फ्राइडे स्याटरडे सन्डे र मन्डे हाम्रो यो बिदा छ ल। फ्राइडे स्याटरडे सन्डे मन्डे र मन्डे चाहिँ बिदा छ। ट्युजडेदेखि चाहिँ फेरि हामी क्लास गर्छौँ। अगाडि चाहिँ हामी के गर्यौँ फेरि योभन्दा अगाडि के गर्यौँ फेरि पनि म रिकल गर्छु। ग्राभिटेसनल फोर्स पढ्यौँ हामी है। भिडियो हेर्नुभएको रहेनछ भने चाहिँ गएर हेर्नु होला। ग्राभिटेसनल फोर्स पढ्यौँ, ग्राभिटी पढ्यौँ, इफेक्ट अफ ग्राभिटेसनल फोर्स एन्ड इफेक्ट अफ ग्राभिटी, अनि त्यो पछाडि न्युटन लज अफ ग्राभिटेसनल फोर्स, अनि F इक्वल्स टु G m1 m2 अपन d स्क्वायर पढ्यौँ। यो चाहिँ भेरिएसन VARIATION भेरिएसन अफ ग्राभिटेसनल फोर्स। अब चाहिँ योभन्दा अगाडि चाहिँ हामी भेरिएसन अफ ग्राभिटेसनल फोर्स गरेका थियौँ। ग्राभिटेसनल फोर्स भन्ने बित्तिकै दुईवटा भन्नाले सन र अर्थ हैन, दुईवटा ठुलो बडीजहरुमा चाहिँ ग्राभिटेसनल फोर्सको कुरा गर्यौँ। तर अब जुन चाहिँ हामी डेरिभेसन गर्ने बेला छौँ नि हैन, न्युटन काकाले के भन्नुभएको थियो, यो मेरो रुल्स प्लानेटहरुमा मात्र हैन कि हाम्रो यो अर्थमै पनि यदि कुनै मान्छेहरु छ भने यहाँ पनि ग्राभिटेसनल ल लाग्छ के, मेरो ल लाग्छ भन्ने कुरो चाहिँ गर्नुभएको थियो के। भन्नाले न्युटन काकाको ल चाहिँ हामीले ग्राभिटेसनल फोर्समा चाहिँ पढ्यौं। अब ग्राभिटीमा चाहिँ के इफेक्ट पार्छ, भेरिएसन VARIATION भेरिएसन अफ ग्राभिटी GRAVITY भेरिएसन अफ ग्राभिटी। ग्राभिटीमा भेरिएसन चाहिँ के कस्तो हुन्छ, यो न्युटन काकाको ल चाहिँ के गरी भेरिएसन चाहिँ के गरी गर्छ भन्ने कुरो चाहिँ गर्दाखेरि चाहिँ यहाँ तपाईहरु के बुझ्नुस्, भेरिएसन अफ ग्राभिटी भन्ने कुरा गरेपछि ग्राभिटेसनल फोर्सको कुरो गरेको छ भने यहाँ बुझ्नुस् है साथीहरु। ग्राभिटेसनल फोर्सको कुरो गरेको छ भने F इक्वल्स टु G m1 m2 अपन d स्क्वायर हो। तर यो चाहिँ तपाईहरु कुनै ठाउँमा चाहिँ पाउनुहुन्न ल, यसरी पुरै भित्र क्रिस्टल क्लियर पार्ने गरी चाहिँ भन्नुहुन्न। अब सरले चाहिँ के भन्नुहुन्छ, यो F इक्वल्स टु G m1 m2 और यसलाई चाहिँ के पनि लेख्नुस् F इक्वल्स टु ठुलो m सानो m डिवाइड बाइ r स्क्वायर यसरी भन्नुहुन्छ। तर यो एक्चुअल चाहिँ के हो त्यो चाहिँ म भन्न चाहिँ खोजेको है तपाईहरुलाई। यदि ग्राभिटेसनल फोर्सको कुरो गरे रहेछ भने यो भयो, तर भेरिएसन अफ ग्राभिटीको कुरो गरेछ भने चाहिँ स्मल बडीको कुरो गरेछ भने चाहिँ के हुन्छ, दुईटा स्मल बडीको कुरो गरेछ भने अर्थ र कुनै एउटा स्मल बडीको कुरो गरेछ भने चाहिँ के हुन्छ, ग्राभिटी हुन्छ। र ग्राभिटीमा चाहिँ के गर्छौं हामी, F इक्वल्स टु हुन कुरो एउटै हो तर अलिकति यो फरक छ, त्यही भएर यसरी हामी लेख्न चाहिँ खोज्छौं। कोरिनलाई सोधे ग्राभिटेसनल फोर्समा चाहिँ के हुन्छ हजुर भन्नुस् त, ग्राभिटेसनल फोर्समा कुन हुन्छ F इक्वल्स टु सर F equals to G m1 m2 by d square। तर ग्राभिटीको कुरो गर्दाखेरि के हुन्छ, ग्राभिटीको कुरो गर्दाखेरि F इक्वल्स टु G अनि m अनि सानो m by क्यापिटल M स्मल m अपन r स्क्वायर है। अब यो भन्दै जाँदाखेरि चाहिँ सर अघि त यो भन्दा अगाडि त यो ग्राभिटेसनल फोर्सको कुरो गर्दाखेरि दुईवटा पिक्चर बनाउनु भएको थियो यसरी, यहाँ चाहिँ के हुन्छ हेर्दै जानुस् ल। यहाँ चाहिँ के हुन्छ भन्ने कुरो गर्नुभयो भने चाहिँ अब योभन्दा अगाडि चाहिँ हामी के कुरो गर्यौं, दुईवटा प्लानेटहरुको कुरो गर्यौं। दुईवटा प्लानेट फर एक्जाम्पल यो अर्थ भयो यो सन भयो, दुईवटा प्लानेट बीच चाहिँ कति ग्राभिटेसनल फोर्स लागेको छ त्यो चाहिँ फाइन्ड गरेका थियौं हामी। त्यो निकाल्ने चाहिँ न्युटन काकाले के भन्नुभएको थियो, ल चाहिँ फर्मुलाहरु चाहिँ डिराइभ गरेर देखाउनु भएको थियो। तर अब न्युटन काकालाई चाहिँ सोधे के सबैजनाले, न्युटन काका यो अर्थ र सनको ग्राभिटेसनल फोर्स मात्र निकाल्छ, हामी अर्थमै छौं, अर्थमा भएर हामी मान्छे छौं, अर्थ र मान्छेमा ग्राभिटेसनल फोर्स कति लागेको छ यो चाहिँ क्याल्कुलेट गर्न सकिदैन। अनि त्यो पछाडि न्युटन काकाले के भन्नुभयो, सकिन्छ हजुर, यसको लागि पनि मैले के बनाएको छु भनेर टक्क लाएर एउटा चाहिँ यसरी अर्थ बनाउनु भयो, त्यो माथि चाहिँ कुनै एउटा मास राख्नु भयो है, त्यो माथि चाहिँ एउटा कुनै मास राख्नु भयो। यसलाई चाहिँ के भनिदियो, यो ठुलो मास छ अर्थमै रहेको, यो अर्थलाई चाहिँ ठुलो मास भनौं m ठुलो है, यसलाई चाहिँ ठुलो m भनौं र यो सानो स्मल m भयो र यो बीचको डिस्टेन्स यो र यहाँसम्मको डिस्टेन्स r भनौं है, सेन्टरदेखि लिएर सर्फेससम्मको डिस्टेन्सलाई r भनौं है, र यो बीचमा प्रोड्युस भएको फोर्सलाई चाहिँ F भनौं है भनेर यो कुरो चाहिँ भन्नुभयो। भन्नाले यसलाई चाहिँ हामी के गरी लेख्छौं, यति कुरो बुझ्नुस्, भेरिएसन अफ ग्राभिटेसनल फोर्स भनेको छ भने चाहिँ ग्राभिटेसनल फोर्सको अनुसार भेरिएसन बनाएर रहेछ भने चाहिँ हामी के गर्छौं दुईवटा यस्तो फिगर बनाउँछौं। तर भेरिएसन अकर्डिङ टु ग्राभिटी
GRAVITY ग्राभिटी भनेर रहेछ भने चाहिँ के गर्छौँ एउटा यो फिगर बनाउँछौँ यो पछाडि अर्थमै एउटा मास छ भनेर यसरी यसलाई चाहिँ ठुलो बडीलाई ठुलो m सानो बडीलाई सानो m र यो यसको सेन्टरदेखि लिएर सर्फेससम्मको डिस्टेन्स चाहिँ r र यो दुई बीच प्रोड्युस भएको फोर्सलाई चाहिँ f ग्राभिटेसनल फोर्सलाई चाहिँ f भनेर भन्नुभयो। अब साथीहरु यहाँ पुरै कन्फ्युज होला यो सरले त फेरि अरु सरले पढाएको जस्तो कन्फ्युज गर्न थालिसक्यो मज्जै आएन। ए हजुर म मज्जा अहिले आउन चाहिँ के गरी मज्जा आउँछ म भन्छु ल। अब यो त न्युटन भाइले भनेको कुरो हो के सरी न्युटन काकाले भनेको कुरो हो। अब हामीले अब्जर्भ गरेको कुरोहरु पनि भनौं न हामीले अब्जर्भ गरेको कुरो पनि भनौं न। फर एक्जाम्पल निरञ्जन भाइ छ म हरेकको एक्जाम्पल दिन्छु ल। मलाई थाहा छ के यो बच्चाहरु कन्फ्युज हुन्छ के यो इमेजिनेसन कुरो हो इमेजिनरी कुरोहरु हो जे थ्योरी पनि प्रुफ गर्दाखेरि इमेजिन गरेर लेट गरेर प्रुफ गर्ने हो के। त्यही भएर हामी नर्मल मान्छेलाई चाहिँ पचाउन अलिकति गाह्रो हुन्छ के हो। तर तपाईहरुलाई पचाउन गाह्रो नहोस् भनेर म यहाँ लाइभ एक्जाम्पल दिन्छु ल। लाइभ एक्जाम्पल दिन्छु। अब यहाँ फर एक्जाम्पल यहाँ यो अर्थ छ अरे हो अर्थ छ अरे र यहाँ अन्जु बहिनी छ अरे अन्जु बहिनी छ अरे भने अन्जु बहिनी यो सेन्टरदेखि केही डिस्टेन्समा छ हो सेन्टरमा गएर उभिरहनु भएको छैन। हामी हुने भने चाहिँ सर्फेसमा हो हामी हुने भने चाहिँ सर्फेसमा। अब न्युटन अन्जुले न्युटन काकाले सोधेर आरे न्युटन काकाले खुब के भन्छ नि न्युटन काका तपाई त एकदमै गफ हान्नु भयो। अब चाहिँ मेरो र अर्थ बीचमा चाहिँ कतिको ग्राभिटेसनल फोर्स चाहिँ कति प्रोड्युस भइराछ यो निकाल्न सकिन्छ काका भनेर सोधे के अन्जु बहिनीले। भन्नाले के भयो अन्जु बहिनीको के चाहियो थाहा छ मास चाहियो कति केजीको छ अर्थको मास चाहियो कति केजीको छ यो बीचको डिस्टेन्स चाहिँ कति हो यति भयो भने चाहिँ पुग्छ भनेर भने के। अझै पनि कन्फ्युजन छ म फेरि पनि भन्छु। अर्को निरञ्जन भाइले लिएर निरञ्जन NIRANJAN निरञ्जन भाइ बुझौँ कि अर्थको वेट मास चाहिँ 6.24 इन्टु 10 पावर 10 भनौँ न 10 केजी भनौँ हो। निरञ्जन भाइ तिम्रो वेट चाहिँ कति छ? मेरो वेट 52। तपाईको वेट चाहिँ कति? 60 केजी भनौँ ल 60 केजी। यहाँ आउनुहोस् है साथी हो धेरै भयो अर्थ ए थाम्बा न बच्चा यो अर्थको वेट चाहिँ यति सरी अर्थको मास चाहिँ यति हाम्रो निरञ्जन भाइको मास चाहिँ यति भने अब निरञ्जन भाइले सोधे के न्युटन काकालाई न्युटन यानी WTO न्युटन काकाले चाहिँ के सोधे ओ काका मेरो र अर्थ बीचमा कतिको ग्राभिटेसनल फोर्स चाहिँ कति प्रोड्युस भएको छ खुब तपाई साइन्टिस्ट बन्नुहुन्छ ल निकालेर देखाउनुस् त भनेर सोधे के निरञ्जन भाइले। अनि न्युटन काकाले के भन्नुभयो थाहा छ ए हजुर यदि दुईवटा प्लानेट बीचको ग्राभिटेसनल फोर्स निकाल्नु भनेको छ भने तपाई चाहिँ यो फर्मुला लाउनुहोस् Gm1 m2/d² युज गर्नुहोस्। तर तपाई अर्थमै हुनुहुन्छ र अर्थ तपाई पनि अर्थकै वासी हो र अर्थकै रिलेसनमा कुरो गरिरहनु भएको छ भने चाहिँ F = G ठुलो m भन्नाले अर्थ भयो सानो m भनेको तपाई हुनुभयो अनि तपाई र अर्थ बीचको डिस्टेन्स चाहिँ कति छ भनेर यसरी निकाल्नु भयो भने के आउँछ तपाईलाई अर्थले तपाईलाई कतिले तानेछ यो दुई बीच चाहिँ ग्राभिटेसनल फोर्स कति लागेको छ भन्ने कुरो चाहिँ यहाँबाट पुष्टि हुन्छ भनेर भन्नुभयो हो। तर यति भन्दिदै गर्दाखेरि चाहिँ निरञ्जन भाइले के भने हुँदैन तपाई प्रुफ गरेर देखाउनुस् रे भनेर भन्यो। यति कुरोमा चाहिँ अहिले म स्टप गर्छु ल। मलाई थाहा छ म अलिकति इन्फ्र्याक्सन हेर्नुस् है हामी चाहिँ के गर्छौँ यहाँ फर्स्ट त हाम्रो यो वर्ल्डमा बनेको WORLD वर्ल्डमा बनेको जति पनि थियरीहरु छ नि थियरीहरु तपाईहरुलाई जे छ त्यही भन्छौ त्यो पछाडी मैले जे बुझेछ नि मेरो बुझाइ जे छ नि त्यो अनुसार एक्सप्लेन गर्छु तपाईहरुलाई हो। कतिपय त यही बुझ्छ जे वर्ल्डमा बनाएको छ त्यो अनुसार नै बुझ्छ न्युटन काकाले भनेको अनुसार बुझ्छ हैन भएन भने मैले बुझाए अनुसार बुझ्छ हैन यहाँबाट पनि बुझाएको छैन भने म कहाँबाट बुझाउँछु इन्फ्र्याक्सन गरेर बुझाउँछु। तपाईहरुसँग क्वेशन सोधेर तपाईहरुसँग यो गरेर यताउता गरेर क्वेशन चाहिँ म सोधेर तपाईहरुलाई म बुझाउन चाहिँ ट्राई गर्छु। अझै पनि भएन भने चाहिँ म यहाँ लेख्छु मज्जाले प्रुफ गर्छु तपाईहरु स्टेप घोक्नु होला किन एक्जाममा लेख्नु पर्ने छ नि। त्यही भएर कि त बुझेर घोक्नुस् कि त घोकेर बुझ्नुस् जे गरे पनि
हामीलाई इक्जाममा चाहिँ लेखेर आउनु पर्यो। अब साथीहरूलाई म सोधिदिन्छु, म निरञ्जनदेखि स्टार्ट गर्छु। निरञ्जन, यो भाइको त माइक एकछिन बन्द गर, माइक तिमीलाई एकछिनमा सोधौँ ल। ल यहाँ को छ, अर्को छ यहाँ, बिकी भाइ। बिकी भाइ, अहिले हामी के कुरो गर्यौँ? अहिले हामी के कुरो गर्यौँ? अर्थ माथि मान्छे छ अनि मास। हो, एकदम राम्रो। अर्थ माथि कुनै मान्छे छ अरे, मान्छे छ अरे। अनि त्यो मान्छेको मास र अर्थको मास। मान्छेको मास सानो सानो थोरै छ नि, अर्थको मास चाहिँ धेरै, क्यापिटल एम गर्छौँ, धेरै। र यो बीचको डिस्टेन्स छ भनेर डिस्टेन्सलाई हामी रेडियस भन्छौँ, रेडियस। एकदम राम्रो। अनि के चाहिँ निकाल्ने भन्ने थाहा छ तपाईँलाई? ग्राभिटी हो, होइन, ग्राभिटेसनल फोर्स। ल, ग्राभिटेसनल फोर्स। यहाँ हेर्नुहोस् त, कुन फोर्स निकाल्न भन्नु? एफ भनेको कुन फोर्स निकाल्न भन्नुहोस्? ग्राभिटेसनल यो बीचको ग्राभिटेसनल फोर्स चाहिँ कति लाग्छ भनेर निकाल्न भनेर रहेछ भने चाहिँ अर्थमै छ, अर्थमै छ। अर्थ र मान्छेको कुरो गराएको छ भने, ठुलो बडी र सानो बडीको कुरो गराएको छ भने ठुलो एम र सानो एम युज गर्छौँ। यति कुरो मात्र बुझाउन खोजे हो। ठुलो बडी र सानो बडीको कुरो गराएको रहेछ भने ठुलो एम र सानो एमको कुरो गर्छौँ हामी, है। ल, बिकी भाइको कुरो सक्यो। म चाहिँ कोरिनातिर जान्छु। कोरिना, भन्नुहोस् त, यो अर्थ भयो, अर्थमा कुनै पनि मान्छे छ, मान्छे छ, हामी के चाहिँ बुझ्न खोज्दैछौँ भन्नुहोस् त अहिले? अर्थको माथि मान्छेको मास अनि अर्थको यसको यो माथिको मान्छेको मास चाहिँ कति भन्छौँ? सानो एम। यसको मास क्यापिटल, अनि यो बीचको डिस्टेन्स चाहिँ छ आर। अनि तपाईँलाई भन्यो यो दुई बीच प्रोड्युस भएको फोर्स चाहिँ निकालेर देखाउनुहोस्, ग्राभिटेसनल फोर्स निकालेर देखाउनुहोस् भन्यो भने के गर्नुहुन्छ थाहा छ? एफ इक्वल्स टु जी ठुलो एम सानो एम डिभाइड बाई आर स्क्वायर। कुरो बुझ्नुभयो? हामी उभिरहेछौँ नि, हामी यो अर्थमा उभिरहेछौँ नि, अर्थले हामीलाई केही फोर्सले तानेको छ क्या, हामीले पनि अर्थलाई केही फोर्सले तानेछ भनेपछि कुन फोर्सले ब्यालेन्स भइरहेछ क्या, हो त्यही फोर्सलाई चाहिँ ग्राभिटेसनल फोर्स भन्ने हो नि। कुरो बुझ्नु, यहाँ रहेको साथीहरूले यो कुरो बुझ्नु भयो कि भएन? यो कुरो बुझ्नु भएको रहेछ भने चाहिँ म अगाडि बढ्छु। यो कुरो बुझ्नु भएको भएन? कुरो बुझ्नुभयो? ल, सिद्धान्त भाइले एस सर भन्नुभयो, एस सर भन्नुभयो। सिद्धान्त भाइ, अब कुनै मान्छे नभएर यहाँ कुनै 2 केजी 3 केजी 4 केजी 5 केजी कुनै सामान छ अरे, सामान छ भने सानो सामान सानो कुरोलाई के गर्छौँ हामी? सर सानो एम लेख्ने, ठुलो यसलाई ठुलोलाई चाहिँ के गर्ने? सर यसलाई ठुलो एम लेख्ने हो। अब यो बीचको डिस्टेन्स चाहिँ कति हुन्छ सर? यो बीचको डिस्टेन्स आर। यस सर। हो, र यो बीचमा प्रोड्युस हुने फोर्सलाई चाहिँ के भन्छौँ हामी? ग्रेभिटेसनल फोर्स। साथीहरू, मैले यो कुरो बुझाउन खोजिरहेको थिएँ, यो उडी भएको छ, यो मात्र किताबको कुरो मात्र भएको छ भने भन्नुहोस् ल। यो सर यो त किताबको कुरो मात्र भयो, हाम्रो डेली लाइफमा त युजै भएन। तपाईँले त डेली लाइफसँग इम्प्याक्ट पार्ने गरी डेली लाइफमा कहाँ युज भएको छ त्यो अनुसार चाहिँ हामी साइन्स जान्छौँ भनेको थियौँ। सर मैले डेली लाइफमा युजै पाएन भन्ने कुरो चाहिँ छ? अन्जु छ? डेली लाइफमा के गरी युज भयो छ? भन्नुहोस् सर। यो के भन्छ, यो र प्लानेटमा के फरकै छैन त? दुईटै एउटै जस्तो लाग्यो। एउटै नै हो हजुर, ल एउटै नै हो। कुरो बुझ्नुभयो? एउटै नै हो, तर यहाँ चाहिँ M1 युज गर्छौँ हामी, M2 युज गर्छौँ, यहाँ चाहिँ M1 र MM र क्यापिटल एम र स्मल एम युज गर्छौँ। फरक छैन, डिफरेन्स छैन, डिफरेन्स छैन। त्यही भएर डिफरेन्स छैन, त्यही भएर जुन स्टाइलले हामी अगाडिको प्रुभ गरेका थियौँ नि त्यही स्टाइलले यहाँ पनि प्रुभ गर्छौँ। हेर्दै जानुहोस् ल, यहाँ हेर्नुहोस् ल। लेट साथीहरू हो, यही फिगरलाई न्युटन काकाले के भन्नुभयो? लेट स्मल बडीज have a mass, small having mass small m and big bodies having mass m
हो सेपरेटेड सेपरेटेड केले सेपरेट गरेछ separated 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 by k distance r and f is the gravitational gravitational and L gravitational force force produce produce between them हिजोको कुरो हो अरु के हैन यति कुरो बुझ्नुस् हिजो प्लानेटको कुरो गरेका थियौं अब चाहिँ प्लानेट कुनै एउटा प्लानेट र एउटा कुनै सानो सबप्लानेट्सको कुरो गरिरहेछौं कुनै कुरो गरिरहेछौं त्यसलाई चाहिँ के गर्ने है अब अकॉर्डिंग टु न्यूटन लज अफ ग्रेभिटेसन अकॉर्डिंग टु हिजो गरे जस्तै ल के गरेम फिगर बनाएम डिस्क्राइब गरेम अकॉर्डिंग टु न्यूटन NEWTONS न्यूटन्स लज अफ ग्रेभिटेसन GRAVITATION न्यूटन लज अफ ग्रेभिटेसन अनुसार चाहिँ फर्स्टमा चाहिँ के भनेको छ हामीलाई थाहा छ ग्रेभिटेशनल फोर्स GF लेख्छु म ल ग्रेभिटेशनल फोर्स प्रोड्युस है ग्रेभिटेशनल फोर्स प्रोड्युस यो यसलाई चाहिँ भन्न यो चाहिँ भनेर हो ल F is directly proportional to capital M अनि small m gravitational force produced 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 between two bodies is खोइ साथीहरु बोल्नुस् न gravitational force produced between two bodies is directly proportion PROPORTIONAL proportion to product of their masses their masses है यो कुरो चाहिँ भयो यसलाई चाहिँ इक्वेसन 1 गर्छौं है इक्वेसन हिजोको कुरो हो अरु केही हैन हिजोको कुरो हो ल अनि त्यसपछि चाहिँ अर्को चाहिँ and inversely proportional to gravitational force produced PRODUCED produce is inversely INVERSLY inversely proportional to खोइ भन्नुस् न PROPORTIONAL proportional to a square of distance their distance distance between their center त्यही भएर के लेख्छौं इन्भर्सली भन्ने बित्तिकै f लेख्छौं यो यसरी लेख्छौं इन्भर्सली यो यसरी सेम प्लेनमा छ भने डाइरेक्टली प्रोपोर्सन सेम प्लेनमा छ भने डाइरेक्टली प्रोपोर्सन तर यो 1 अपन गरेर यो 1 अपन r स्क्वायर भनेको छ त्यही भएर r स्क्वायर लेख्नुहुन्छ यसरी r स्क्वायर यसरी डिवाइडमा लेख्नु पर्ने भएको रहेछ भने चाहिँ इन्भर्सली प्रोपोर्सन यो इन्भर्सली प्रोपोर्सन भनेको के हो डाइरेक्टली प्रोपोर्सन भनेको के हो यदि कन्फ्युजन छ भने चाहिँ अगाडिको भिडियो चाहिँ म रिकमेन्ड गर्छु ल अगाडि हिजोको भिडियोमा मज्जाले इन्भर्सली भनेको छ के हो डाइरेक्टली भनेको के हो मज्जाले भनेको छ त्यो भएर हेर्नु होला त्यही म अलिकति यो डिस्क्राइब नगरिकन फटाफट यो इक्वेसन 2 बनाए अब चाहिँ के गर्छौं साथीहरु तपाईहरुलाई थाहा छ के गर्छौं थाहा छ कम्बाइनिङ COMBINING कम्बाइनिङ इक्वेसन 1 and 2 we get कम्बाइनिङ इक्वेसन 1 and 2 के हुन्छ कम्बाइन गरिसकेपछि हेर्नुस् ल f इन यो प्रोपोर्सनको साइन दिन्छौं m अपन r स्क्वायर तर साथी हो यो प्रोपोर्सन नभएर के चाहिँ चाहियो हामीलाई प्रुफ गर्न इक्वल्स टु चाहियो त्यही भएर f इक्वल्स टु अब यो प्रोपोर्सन साइन हटाउन के राख्छौं साथी हो भन्नुस् प्रोपोर्सन साइन हटाउन के राख्छौं g अनि क्यापिटल M स्मल m by r स्क्वायर वेयर तपाईहरु लेख्नुहुन्छ यसरी ब्र्याकेट लेखेर वेयर g इज कुन कन्स्ट्यान्ट इन्भर्सन कन्स्ट्यान्ट भनेर यसरी लेख्नुहुन्छ ल हिजो क्लासमा आउनु भएको साथीहरुलाई यो एकदम सजिलो लाग्यो होला हो कि नै साथीहरु भन्नुस् त हिजो बस्ने साथीहरु सजिलो लाग्यो कि लागेन भन्नुस् एकदम सजिलो yes sir सेम हो सर खाली फर्मुला अलि चेन्ज हो ओ कोरिना तपाईलाई इजी छ सजिलो भयो हजुर सर किनभने हामी हिजो गरे पनि थियौं तपाईहरुले क्लासमा पनि गर्नु भयो होला हैन गरे छैन भने हिजो यहाँ दुईचोटी गर्न पनि लाग्यो
त्यही भएर हिजो एकदम धेरै इफोर्ट लाग्यो यो डेरिभेसन बुझ्नलाई। यो यही डेरिभेसन गरे हो हिजो है। साथीहरू तपाईहरु भिडियो हेर्नुभयो? आज पठाएको भिडियो चाहिँ बिकी भाइ हजुर हजुर हैन तिमी आफ्नो काम